2080 कार्तिक 17 गतेको भूकम्पको डिडिए सुरु। 2080 कार्तिक 17 गते बारीकोट रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पको विस्तृत क्षति आकलन डिडिए कार्य आज सुरु भएको छ। काम गर्नु पर्यो हैन, मान्नु सरकारले राहत दिने अहिले भयो, केही पैसा दिने भयो, त्यसमा अहिले नै काम लगायो भने काम गर्न सक्ने त अहिले सक्षम हुनुहुन्छ हजुर। भूकम्पको विस्तृत क्षति आकलन डिडिए गर्नका लागि राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण र युएनडिपीको सहकारीमा बारीकोट गाउँपालिकाको लागि 8 जना इन्जिनियरको टोलीलाई खटाइएको छ। आज बारीकोट गाउँपालिका 1 नम्बर वडा बयाला र 2 नम्बर वडा लिम्सादेखि डिडिए कार्य सुरु भएको छ। डिडिए कार्य सम्पन्नपछि त्यसै आधारमा सरकारले पुनर्निर्माणका घरहरू दिने प्रक्रिया अगाडि बढाउने लक्ष्यका साथ डिडिए कार्य सुरु गरिएको हो। डिडिए गर्दा क्षति भएको घरको घरमूली अनिवार्य उपस्थिति हुनुपर्ने देखिन्छ। क्षति भएको घर नेपाली नागरिकता तथा उक्त व्यक्तिको पारिवारिक अवस्था, आर्थिक अवस्था, शैक्षिक अवस्था, पेशा, रोजगार लगायतका थुप्रै विवरणहरू लिने गरिएको छ। एकजना क्षति भएको घरको विवरण लिन झन्डै आधी घण्टासम्म समय लाग्ने गरेको छ। युएनडिपीले पठाएको इन्जिनियर टोली 2 वटा ग्रुपमा विभाजन भई बारीकोटका 1 र 2 नम्बर वडामा आजदेखि धमाधम खटिएका छन्। साथै बारीकोट गाउँपालिका अध्यक्ष वीरबहादुर गिरिज्यू सहितको पालिकाको टोली र सम्बन्धित वडाको जनप्रतिनिधि पनि अनुगमन तथा सहजीकरणका लागि सम्बन्धित कार्यस्थलमा खटिरहनु भएको छ। अब तपाईले के हो भने यो कुरा अब तपाईहरु भोलि आएर मसँग भन्ने हैन, आफ्नो घरको अवस्था के छ, कहाँ के भएको छ, सबै कुरा उहाँहरुलाई देखाउने है। अब भोलि मसँग आएर यहाँ चाहिँ यसो भएको थियो भन्ने छुट तपाईहरुलाई हुँदैन। जे हो अब तपाईहरु सबै हेर्ने। डुबान क्षेत्रको कस्तो डुबान, अब डुबान क्षेत्रका विषयमा तपाई नसोच्नुहोस् के डुबान एक अवस्था मैले भन्न खोजेको कुरा हो। भोलि फेरि म कहाँ आएर मेरो घर यहाँनेर यति भत्किएको थियो, यहाँ चर्किएको थियो, यहाँ यस्तो भएको थियो होइन, जे छ सबै कुरा उहाँहरुलाई देखाउने।